च्याट गर्नु पर्यो भने केमा भन्नु? च्याट तपाईँले मलाई मेसेज गर्नु पर्यो भने यसमा गर्नु पर्यो भनेर भन्नु पर्यो नि त। थ्याङ्क्स टु डिरेक्ट। ल ल ल, सबैलाई गुड मर्निङ। मेरो आवाज सुनिरहनु भएको छ नि होइन? सुनिरहनु भएको छ नि? एक्स टु जेडमा यस सर भनिदिनुहोस् त। यस सर, ल सुनिएको छ, त्यो ढोका तान्दैन है। ल हिजो त्यो भाइ तपाईँलाई मैले फाइलम किङडम एनिमालिया अन्तर्गत फाइलम पोरिफेरा सुरु गरेको थिएँ। फाइलम पोरिफेरामा मैले बडी पोर्स चाहिँ सुरु गर्छु भनेको थिएँ नि होइन? तर त्यो बडी पोर्स सुरु गर्नुभन्दा पहिला अब यहाँ चाहिँ मैले फाइलम पोरिफेराको जन्तुलाई स्पोन्जेज भन्छ, र स्पोन्जेजमा बडी पोर्स है, त्यो पोर्सहरू हुन्छ तिनीहरूलाई ओस्टिया र के भन्छ अस्क्युलम भन्छ होइन? ओस्टिया र अस्क्युलम भन्छ नि। अब सुन्नुहोस् है, अब यिनीहरूको बिचमा के फरक छ त हेर्नुहोस् है। यो ठाउँमा मैले लेखेँ ओस्टिया, ठिक छ, अनि यो ठाउँमा मैले लेख्छु अस्क्युलम है, ओस्टिया र अस्क्युलम है। अब यिनीहरूको बिचमा भिन्नता हेर्नुहोस् है। ओस्टिया, ओस्टिया मेनी बट माइनुट, बुझ्नुभयो, साना तर धेरैवटा हुन्छन् है। तर अस्कुलम भनेको चाहिँ यो सिङ्गल बट कस्तो हुन्छ, बट लार्ज है, ओस्टियाको तुलनामा के सिङ्गल बट लार्ज भनेको अस्कुलम हुन्छ। अनि यसको दोस्रो फरक हेर्नुहुन्छ भने सुन्छ है, ओस्टिया अलो इन्ट्री अफ वाटर है, इन्ट्री अफ वाटर इन्टु स्पोन्जोसिल, बुझ्नुभयो, ओस्टिया अलो इन्ट्री अफ वाटर इन्टु स्पोन्जोसिल सोकल्ड है। तर यसलाई सोकल्ड के भन्छ, माउथ यसलाई लेड्स भन्छ है, माउथ लेड्स। तर यो जुन अस्कुलम छ नि होइन, यो अस्क्युलम के गर्छ, रिमुभ यसले वेस्ट वाटर है, यसले वेस्ट वाटरलाई रिमुभ गर्छ, सोकल्ड यसलाई तपाईँले के भन्नुहुन्छ, द्याट इज कल एक्जिट, बुझ्नुभयो। त्यस भए सिङ्गल एक्जिट भनेको अस्कुलम हो, र मेनी माउथलेट्स भनेको ओस्टिया हो है, मेनी माउथलेट्स भनेको ओस्टिया हो, र सिङ्गल एक्जिट भनेको के हो, अस्कुलम हो, ठिक छ। ल अब सुन्नुहोस् है, अनि अर्को फरक के छ भन्दा सुन्नुहोस् है, अर्को फरक के छ, एकदम ध्यान दिएर सुन्नुहोस् न, अर्को फरक के छ भन्दा त्यो झन् इम्पोर्टेन्ट छ है। यो जुन ओस्टिया छ नि होइन, ओस्टिया भनेको स्पोन्जमा नन भल्भ्युलर हुन्छ है, नन भल्भ्युलर हुन्छ भने, र यो जुन अस्कुलम छ नि होइन, यो अस्कुलम भनेको स्पोन्जमा के हुन्छ, भल्भ्युलर हुन्छ है। अब विद्यार्थीको क्वेसन के छ भन्दा सुन्छ है, विद्यार्थीको क्वेसन के छ भन्दा, ए सर त्यस्तो अस्कुलममा के प्रोभाइड भएको छ जसले भल्भ्सको जस्तो काम गर्छ होइन, तर अस्कुलमबाट रिमुभ भइसकेको वेस्ट वाटरलाई फेरि भित्र पस्न नदिनको लागि त्यो अस्कुलममा के छ त, जस्तो के हेर्नुहोस् है, किन अस्कुलमलाई भल्भुलर भन्दो रहेछ भन्दा सुन्नुहोस् त, यो जुन अस्कुलम देख्नुभयो, यो अस्कुलमको राउन्ड एन्ड राउन्डमा एकदम ध्यान दिएर सुन्नुहोस् है, यो अस्कुलमको राउन्ड एन्ड राउन्डमा नि, यो राउन्ड एन्ड राउन्डमा
है यस्तो स्पाइनी देख्नुभयो हो, यो भल्भ्सको जस्तो काम गर्ने यो अस्कुलमको राउन्ड एन्ड राउन्डमा के प्रोभाइड भएको हुन्छ भन्दा त्यसलाई तपाईँले अस्कुलर फ्रेन्जेस भन्नुहुन्छ क्या। हेर्नुहोस् त अब यसलाई के भन्दो रहेछ, अस्कुलर फ्रेन्जेस। अब यो अस्कुलर फ्रेन्जेसले भल्भ्सको जस्तो काम गर्छ क्या, ड्याट्स वाइ यसलाई के भन्दो रहेछ भल्बुलर क्या। त अस्कुलमलाई किन भल्बुलर भन्दो रहेछ भन्दा, किनभने अस्कुलम प्रोभाइडेड विथ है, यसमा के प्रोभाइडेड भएको हुन्छ भन्दा विथ यसमा के प्रोभाइडेड भएको हुन्छ, अस्क्युलर के प्रोभाइडेड भएको हुन्छ, फ्रिन्जेस है। अस्कुलर फ्रिन्जेस प्रोभाइड भएको कारणले गर्दा त्यो अस्कुलरमा तपाईँले के भन्नुहुन्छ भल्बुलर भन्नुहुन्छ है, बुझ्नुभयो। ल अब विद्यार्थीको क्वेसन के छ भन्दा, सर यो त बुझ्यो अस्कुलममा अस्कुलर फ्रिन्जेस छ एक्ट एज बल्ब सो अस्कुलम इज भल्बुलर भन्नुहुन्छ नि होइन। अब विद्यार्थीको अझ एउटा क्वेसन के छ भन्दा, आखिरमा त अस्कुलर फ्रेन्जेस चाहिँ हो के त, एक्चुअल हो के त, जो तपाईँले अस्कुलमको राउन्ड एन्ड राउन्डमा देख्नुभएको छ फ्रेन्जेस, त्यो एक्चुअली हो चाहिँ के त है, यस्तो हो क्या। त्यो भनेको के रहेछ, यो फ्रेन्जेस चाहिँ के रहेछ यता धेरै हेर्नुहोस् त, हेर्नुहोस् है। सबलाई सबै विद्यालय थाहा छ कि यो जुन स्पोन्जमा स्पिकुल्स भन्छ नि होइन, सबलाई थाहा छ नि होइन, यो स्पोन्जमा जो स्पिकुल्स हुन्छ नि होइन, यो स्पोन्जको स्पिकुल भनेको यो स्पोन्जको इन्डो स्केलेटन हो क्या है, जसले स्पोन्जमा स्ट्रक्चरल सपोर्ट गर्ने काम गर्छ नि, स्पिकुल इन्डो स्केलेटन हो जसले स्पोन्जको बडीमा स्ट्रक्चरल सपोर्ट गर्ने काम गर्छ है। अब के हुन्छ सुन्नुहोस् है, अब के हुन्छ जस्तो हेर्नुहोस् त, यो स्पिक्युल एकदम ध्यान दिएर सुन्नुहोस् है, यो स्पिक्युल है हेर्नुहोस् त, यो स्पिक्युल है, अब यो स्पिक्युलमा एउटा स्पाइन छ, एउटा स्पाइन छ नि, यसरी स्पिकुलबाट निक्लेको स्पाइन छ नि, एउटा स्पाइन छ नि होइन, हो त भन्नुहोस् त, स्पिकुलमा एउटा स्पाइन छ हेर्नुहोस् है। अब यो स्पिकुलबाट चाहिँ शरीर बाहिर चाहिँ स्पाइनहरू निक्लेको हुन्छ क्या, जस्तो कि स्पिकुलमा एउटा स्पाइन छ नि होइन, यस्तो प्रकारको स्पिकुललाई तपाईँले के भन्नुहुन्छ, द्याट इज कल मोनाइक जोन स्पिकुल भन्छ क्या, बुझ्नुभयो। हेर्नुहोस् त यसलाई के भन्दो रहेछ, मोनाइक जोन स्पिकुल। त तपाईँलाई कसैले के भनिदियो भन्दा, कसैले सोध्यो त अस्कुलर फ्रिन्जेस भनेको के हो भनेर सोध्यो भने, हेर्नुहोस् त यो के हो भन्दा, अस्कुलर फ्रिन्जेस भनेको यो एक्चुली अब के हो भन्दा मोनाइक जोन स्पिकुल हो क्या है, यो अस्कुलर फ्रिन्जेस भनेको यो एक्चुली अब के हो भन्दा यो मोनाइक जोन स्पिकुल हो। नेपालीमा भन्नुपर्दा हड्डीबाट निक्लेको एउटा काँडो, बुझ्नुभयो, हड्डीबाट निक्लेको एउटा काँडो है। मोनाइक जोन स्पिकुल भनेको अस्कुलर फ्रेन्जेस भनेको इट इज एक्चुअली अब के हो, यो मोनाइक जोन स्पिकुल हो, त्यो भनेको स्पिकुलबाट निक्लेको एउटा काँडो हो। सुन्नुहोस् है, यदि सपोज गर्नुहोस् त, यदि यो स्पिकुलबाट तिनवटा स्पाइन निक्लेको भए, हेर्नुहोस् त यो स्पिकुलबाट तिनवटा स्पाइन निक्लेको भए, यसलाई तपाईँले के भन्न सक्नुहुन्थ्यो, यसलाई ट्राई एक जोन के भन्न सक्नुहुन्थ्यो, यसलाई स्पिकुल भन्न सक्नुहुन्थ्यो नि होइन, तिनवटा स्पाइन निक्लेको भए यो ट्राई एक जोन स्पिकुल हुन्थ्यो क्या है। त्यसो भए यही प्रसङ्गमा एउटा राम्रो क्वेसन तपाईँलाई मैले सोध्न मन लागोला, त्यसरी क्वेसन सोध्न मन लाग्यो है, फ्याट एन्सर दिनुहोस् त, स्पिक्युल नेम्ड है, नेम्ड अकोर्डिङ टु, हेर्नुहोस् है, स्पिकुल नेम्ड अकोर्डिङ टु है, अप्सन एमा साइज, अप्सन बीमा सेप, हेर्नुहोस् है, सीमा कलर है कलर, र अप्सन डीमा तपाईँले राखिदिएको छ नम्बर अफ के भनेको छ स्पाइन। ल भन्नुहोस् त अब यसको एन्सर के हुन्छ होला, ल मलाई एन्सर दिनुहोस् न ल, स्पिकुल नेम्ड अकोर्डिङ टु एन्सर के हुन्छ होला, स्पाइकुल नेम्ड अकोर्डिङ टु के हुँदो रहेछ, साइज भएन, सेप भएन, कलर भएन, एन्सरमा के हुन्छ नम्बर अफ स्पाइन हुन्छ क्या। हो यस्तो खालको क्वेसन एकदम इम्पोर्टेन्ट हुन्छ, र तपाईँको दिमागमा राखिदिनुहोस् कि फाइलम पोरिफेरालाई यही स्केलेटन स्पिकुलहरूको बेसिसमा क्लासिफाई गरेको हुन्छ है, फाइलम पोरिफेरामा क्लासिफिकेसनको बेसिस स्केलेटन द्याट इज स्पिकुलको बेसिसमा यसलाई क्लासिफाई गरेको हुन्छ है। ल अब हामीले यो बडी पोर्स यति पढ्दा पुगेको है, बडी पोर्स यति पढ्दा त पुगेको है, अब त्यस पछाडि अगाडि भन्नुहोस् त, अब हामी जान्छौँ स्पन्जको बडी भाग हेर्दै जानुहोस् है, यो स्पन्जको जो भन्छौँ नि बडी पोर्स पछाडि, अब हामी के पढ्छौँ भन्दा स्पन्जको हामी बडी वाल भनेर पढ्छौँ क्या है, र यो बडी वाल पनि धेरै इम्पोर्टेन्ट हो, यसबाट पनि क्वेसन आइरहन्छ है। अब यो स्पन्जको बडी वालमा हेर्नुहोस् त, मैले हिजो तपाईँलाई भनेको थिएँ नि होइन, हेर्नुहोस् त बडी वालमा के भनेको थिएँ भन्दा, यो स्पन्जेस है, यो स्पन्जेस भनेका डिप्लोब्लास्टिक हुन्छ है, यो स्पन्जेस भनेको डिप्लोब्लास्टिक हुन्छ, बुझ्नुभयो, यो स्पन्जेस भनेको डिप्लोब्लास्टिक हुन्छ है, डिप्लोब्लास्टिक हुन्छ है। ल तपाईँ एकचोटि हेर्नुहोस् त, हिजो पनि मैले तपाईँलाई फोटोमा देखाएको थिएँ होइन, यो जुन आउटर लेयर भन्छ नि,
मैले तँलाई एउटा काम के गर्छु भने नि, यो परिवारमा जानुभन्दा पहिले एउटा सानो क्वेसन सोध्न मन लाग्यो क्या है। त्यसो तपाईँलाई यो परिवारमा अनि मात्रै म परिवारमा छिर्छु ल। मैले एउटा सानो क्वेसन सोध्न मन लागेको हो तपाईँलाई, आधाबाट कसले सोध्छ लु भन्दा एउटा स्पन्जको बडीमा पानी बग्ने करेक्ट सिक्वेन्स के हो भनेर सोध्न, तपाईँले एन्सर के दिने? एउटा स्पन्जको बडीमा, ल पढाइ यो पढाइबाट भन्नुहोस् त ल, स्पन्जको बडीमा पानी बग्ने जो करेक्ट सिक्वेन्स हुन्छ नि होइन, त्यो करेक्ट सिक्वेन्स के हो भने तँलाई कसरी सोध्यो भने, त्यसले के भन्नु पर्यो, पहिला पानी भन्नु पर्यो है, अनि त्यो पानी कहाँबाट छिर्छ, ओस्टियाबाट, ओस्टियाबाट छिरेको पानी कहाँ पुग्छ, क्याभिटी स्पन्जो सेलमा पुग्छ है। अब यो स्पन्जो सेलबाट त्यो पानी के हुन्छ, ओस्ट्युलम हुँदै यो पानी के हुन्छ, ओयुटी आउट हुन्छ क्या। यसरी पानी ओस्टियाबाट छिरो क्याभिटीमा पुग्छ, ओस्टुलमबाट के हुन्छ आउट हुन्छ नि हो। यसलाई पोरिफेरामा के भन्छ थाहा छ, यसलाई पोरिफेरामा भन्छ वाटर क्यानल सिस्टम है, यसलाई पोरिफेरामा भन्छ वाटर क्यानल सिस्टम, ओर वाटर क्यानल सिस्टम ओर तपाईँले के भन्नुहुन्छ यसलाई, एक्विफेरस के भन त सिस्टम क्या है। तर तपाईँलाई मैले पहिला भनिसकेँ, अब अस्ति मेमोरी बेस्ड क्वेसन आएछ मार्केटमा, अस्ति कमन इन्टर्न्समा भएको थियो नि, वाटर भास्कुलर सिस्टम इकाइ डर्माटाको क्यारेक्टर हो, वाटर क्यानल सिस्टम ओर एक्विफेरस सिस्टम भनेर सोध्ने पोरिफेराको क्यारेक्टर हो, जहाँसम्म सोध्ने क्वेसन यस्तै खालको हुन्छ नि क्या होइन। मैले तपाईँलाई क्लासमा पढाउँदा पनि भनेको थिएँ नि होइन, सुन्दै इम्पोर्टेन्ट लाग्ने कुरो नै जहाँसम्म क्वेसन बनाएर आइदिन्छ क्या, जो सुन्दै इम्पोर्टेन्ट लाग्छ नि त त्यही जहाँसम्म, त्यही पढ्दैखेरि इम्पोर्टेन्ट लाग्ने सुन्दै इम्पोर्टेन्ट लाग्ने नै जहाँसम्म क्वेसन बनाएर आइदिन्छ। जस्तो कि परिफेरामा वाटर क्यानल सिस्टम, पोरे एक्विफेरस सिस्टम, सेलेन्टेरिटामा ग्यास्ट्रोभास्कुलर क्याभिटी, मोलुस्कामा ऑस्फेरेडियम, मोलुस्कामा रेडुला, मोलुस्कामा रेडुला, इकाइन्डरमाटामा के भन्नु त द्याट इज कल वाटर भास्कुलर सिस्टम हो, यस्तो सुन्दै इम्पोर्टेन्ट लाग्छ नि त होइन ल, जहाँसम्म यस्तै क्वेसन बनाएर आइदिन्छ नि होइन ल। अब अगाडि बढ्नुहोस् है, अब हामी आउँछौँ बढी भयो डिप्लोब्लास्टिक है। यो जुन स्पन्जको जो यो आउटर लेयर देख्नु पनि होइन, हेर्नुहोस् त हिजो पनि मैले फोटोबाट भनेको थिएँ नि होइन, त्यो स्पन्जको आउटर लेयरलाई तपाईँले पिनाकोडम भन्नुहुन्छ, बुझ्नुभयो, ओर डर्मल इपिथेलियम है, आउटर लेयरलाई पिनाकोडम ओर के भन्छ, डर्मल एपिथेलियम भन्छ है। डर्मल एपिथेलियम भन्छ भने जो इनर लेयर हुन्छ नि होइन स्पन्जको बडी वालमा, त्यो इनर लेयर जो छ नि होइन, त्यो इनर लेयरलाई तपाईँले के भन्नुहुन्छ, कोएनोडम भन्छ क्या। त्यो इनर लेयरको नाम के भन्छ, कोएनोडम, ओर के भन्छ, ग्यास्ट्रल एपिथेलियम क्या, ओर तपाईँले के भन्नुहुन्छ, ग्यास्ट्रल एपिथेलियम। त बाहिर पिनाकोडम है ओर डर्मल एपिथेलियम, र बाहिर पिनाकोडम ओर तपाईँले भन्नुहुन्छ डर्मल एपिथेलियम, र भित्रको लेयरको नाम के छ, कोएनोडम ओर के भन्छ, ग्यास्ट्रल एपिथेलियम है। अब अघि पढेको र अहिले पढेकोलाई क्याच गर्नुहोस् त, अघि हामीले पढ्यौँ नि र अहिले पढेकोलाई क्याच गर्नुहोस् त, हेर्नुहोस् धेरैवटा ओस्टिया हुन्छन् होइन, ओस्टिया धेरैवटा हुन्छन्, अस्कुलम एउटा हुन्छ नि होइन। अब तँलाई मैले के गर्छु, एउटा ओस्टियमलाई झिक्छु क्या, त्यो एउटा ओस्टियमलाई झिक्छु नि, हेर्नुहोस् त यहाँ है, हेर्नुहोस् तपाईँको आँखा छ भने मैले एउटा ओस्टियमलाई झिकेँ। अब हेर्नुहोस् है, अब यो एउटा ओस्टियमलाई झिक्ने धेरैवटालाई चाहिँ ओस्टिया भन्छ क्या है। अब यस्तो छ बडी वाल, हेर्नुहोस् त है, बडी वाल यस्तो छ, देख्नुभयो, ए यस्तो छ नि होइन, ए यो क्याभिटी छ, यो क्याभिटीको नाम स्पन्जोसिल हो है, यो क्याभिटीको नाम स्पन्जोसिल हो। अब हेर्नुहोस् त, अनि भर्खर पढ्नुभयो, यो भित्रको लेयरको नाम कोएनोडम होइन, ओर डर्मल एपिथेलियम होइन, अनि यो भित्रको ला कोएनोडम ओर ग्यास्ट्रल एपिथेलियम है, र यो बाहिरको लेयरको नाम पिनाकोडम ओर डर्मल एपिथेलियम भन्नु नि, भन्नु पनि। अब तिमी सोच्नुहोस् त, यो ओस्टियममा दुईटा द्वार हुन्छ, हरेक ओस्टियममा दुईटा द्वार हुन्छ नि, यो एउटा द्वार हो जो डर्मल एपिथेलियमतिर खुलेको छ, यो अर्को द्वार हो जो ग्यास्ट्रल एपिथेलियमतिर खुलेको छ नि, र यो डर्मल एपिथेलियमतिरको द्वारलाई तपाईँले के भन्नुहुन्छ थाहा छ, यसलाई भन्छ डर्मल ओस्टियम भन्छ क्या। कति मजाले नामैबाट क्लियर छ नि होइन, यसलाई डर्मल ओस्टियम भन्छ क्या, किनभने यो लेयरको नाम पढ्नुहोस् त, डर्मल एपिथेलियम, त्यतातिर प्रेजेन्स भएको द्वारलाई डर्मल डर्मल ओस्टियम भन्छ, अनि यो लेयरको नाम पढ्नुहोस् त, ग्यास्ट्रल एपिथेलियम, त्यतातिर प्रेजेन्स भएको द्वारलाई तपाईँले के भन्नुहुन्छ, ग्यास्ट्रल ओस्टियम भन्छ क्या, हेर्नुहोस् त ग्यास्ट्रल ओस्टियम भन्छ नि। अब झन् तपाईँलाई क्लियरली थाहा भयो कि, झन् बवाल कुरो थाहा भयो कि, यो डर्मल ओस्टियम हो, यो के भयो, ग्यास्ट्रल ओस्टियम हो। अब झन् तपाईँलाई बवाल थाहा भयो कि, एउटा स्पन्जको शरीरमा पानी बग्ने सिक्वेन्सलाई झन् मिलाएर भन्नुहोस् त, झन् आजबाट मिलाएर पढ्नुहोस् त, पानी पहिला डर्मल ओस्टियमबाट छिरो, अनि त्यो पानी कहाँ जान्छ, ग्यास्ट्रल ओस्टियममा पुग्छ, ग्यास्ट्रल ओस्टियमबाट कहाँ जान्छ,
क्याभिटी स्पोन्जो सेलमा, अनि स्पोन्जो सेल पछाडि के हुन्छ अस्कुलम हुन्छ, र त्यस पछाडि के हुन्छ ओयुटी के हुन्छ आउट। ओके सबजना ह्याप्पी, क्लियर बुझ्नुभयो? यति मलाई भन्नुहोस् न, काहीँ न काहीँ कितामा टर्मोलोस्टियम ग्यास्ट्रोलोस्टियम लेखेको छ भने बुझ्न सक्ने हुनु पनि होइन, बुझ्न सक्ने हुनु पनि च्याट बक्समा यस भनिदिनुहोस् त, काहीँ कितामा टर्मोलोस्टियम ग्यास्ट्रोलोस्टियम लेखेको छ भने बुझ्न सक्ने हुनु पनि होइन, मलाई च्याट बक्समा ओके भनिदिनुहोस् त, ओके भनिदिनुहोस् है। ल सायद यति सजिलो कुरो तपाईँले ओके है। ल ल अब बुझ्नु भने होइन, अभिसा अभिसा हेर त केही छैन त, अभिसा हेर त, अभिसा यहाँ त सबै क्लियर छ नि। हेर्दा यो लेयरको नाम के हो, डर्मल इपिथिलियम, त यसलाई के भनियो, डर्मलोस्टियम। यो लेयरको नाम के हो, ग्यास्ट्रल इपिथिलियम, त भन त यसलाई तिमीले के भन्छ, ग्यास्ट्रोलोस्टियम। त बुझौ, ए डर्मलोस्टियम ग्यास्ट्रोलोस्टियम क्या है। त पानी पाएको पहिला पानी डर्मलोस्टियमबाट छिरो ग्यास्ट्रोलोस्टियममा पुग्यो, स्पोन्जो सेलबाट अस्कुलम हुँदै के भयो आउट भयो क्या, बुझौ। ल अब अगाडि बढ ल, अब यो बुझिहाल्नु भयो तपाईँले होइन। ल अब हेर्नुहोस् है, र अभिसाले बुझौ, यस सर भन्छ नानी, अब बुझ्यो भने यस भनिदेऊ अभिसा, अब बुझ्यो भने यस भनिदिउ न, खोइ त केटी बोल्दैनौ त तिमी है, हिजो भात खाएनौ कि क्या हो है। ल अब सुन है, अब यहाँ है, अब मैले यति तिमीलाई पढाइसके पछाडि अब हेर है, अब सबैले सुन त मजाले सुन त, यो बाहिर पिनाको ढङ होइन, तिमीलाई थाहा छ केटाकेटी हो, यो बाहिर पिनाको ढङ, यो बकैदा सेलुलर लेयर हो यहाँ है, यहाँ प्रेजेन्स अफ सेल सेलुलर लेयर हो है। अनि यो भित्रको जो कोएनोडम छ नि होइन, भित्रको कोएनोडम छ नि होइन, र यो कोएनोडम पनि यो बकेदा यो पनि सेलुलर के हो त लेयर हो क्या है, यो पनि बकेदा के हो त सेलुलर लेयर हो, मतलब यो पिनाकोडम र कोएनोडम दुवै लेयरमा सेल्स पाइन्छ। तर तिमीलाई जाँचमा सोधेला, द बडी वाल अफ स्पोन्ज इज मेड अप अफ टू सेल लेयर्स, दिस आर कल्ड भनेर सोध्यो भने एन्सरमा पिनाकोडम र कोएनोडम हुन्छ। नेपालीबाट भन्नुपर्दा स्पोन्जको बडी वाल दुईटा सेल लेयर्सबाट बनेको हुन्छ, र त्यो दुईटा सेल लेयर्सको नाम के हो भनेर सोध्यो भने एन्सरमा पिनाकोडम के हुन्छ, कोएनोडम हुन्छ। अब सेलुलर लेयर भन्छ नि, अब यहाँ भएको सेलको नाम दिउँ ल है, पिनाकोडममा सेलुलर लेयर, पिनाकोडमलाई सेलुलर लेयर भनियो, यहाँ दुई किसिमको सेल्स हुन्छ। हेर त, त्यो दुई किसिमको सेलमा एउटा टाइपको सेललाई पिनाको साइड्स भन्छ, जसको सङ्ख्या मोर हुन्छ है, धेरै सङ्ख्यामा पिनाकोडम पिनाको साइड्स हुन्छ, साइड्स फर द सेल भयो है, पिनाकोडममा पिनाको साइड सङ्ख्या धेरै हुन्छ है। अनि अझ एउटा टाइपको सेल हुन्छ, त्यो सेलको नाम भनेको चाहिँ पोरोसाइट हुन्छ, बुझौ, त्यो सेलको नाम चाहिँ के भयो, यो पोरोसाइट हो, यो चाहिँ लेस नम्बरमा पाइन्छ, बुझ्नु नि, यो चाहिँ लेस नम्बरमा हुन्छ, पिनाको साइट मोर नम्बरमा हुन्छ, र पोरोसाइट भनेको लेस नम्बरमा हुन्छ। तर तिमीलाई जाँचमा सोध्यो, पिनाको डम सुन है, पिनाको डम लेयर इज मेनली फर्मड बाई भनेर सोध्यो भने एन्सरमा पिनाको साइट आउँछ। त्यहाँ ध्यान दिएर, पिनाकोडम कुन कुन सेलबाट बनेको हुन्छ सोध्यो भने पिनाको साइड पोरोसाइट दुवै भयो, तर पिनाको साइड मेनली फर्मड बाई भनेर सोध्यो भने एन्सरमा पिनाको साइड हुन्छ है। तर यो जुन कोइनोडम छ नि होइन, यो कोइनोडममा एउटै टाइपको सेल हुन्छ क्या, एउटै टाइपको सेल हुन्छ नि होइन, तर हेर त यो कोइनोडममा जुन प्रेजेन्स हुन्छ नि त्यो सेल, हो त्यो सेलको नाम चाहिँ कति मजाले मिलेको छ नि केटाकेटी हो, त्यो सेलको नाम चाहिँ को एनो के भन्छ साइड्स है। र त माथि पिनाको साइड तल कोएनो साइड, माथि पिनाको साइड तल कोएनो साइड, र माथि पोरो साइड पनि छ है। अब यो जुन कोएनो साइड छ नि होइन, जस्तो के हेर्नुहोस् है, ए मेरो मेरो घाँटी हेर्नु हुन त मैले सर्ट लगाएको छुइनँ, त्यो पनि यो मेरो ज्याकेटको कोलर छ नि त होइन, अब मेरो घाँटीको वरिपरि यो कोलर छ, मेरो घाँटीको वरिपरि यो कोलर छ नि, ज्याकेटको कोलर छ नि होइन, त्यस्तै अब हेर्नुहोस् त, त्यस्तै अब हेर्नुहोस् है, यो क्याभिटी भयो हेर्नुहोस् है केटाकेटी हो, यो स्पोन्ज होला, मैले स्पोन्ज बनाएँ हेर्नुहोस् त, यो स्पोन्ज बनाएँ होइन, अब यो स्पोन्ज बनाएँ, अनि यहाँ भित्रको जो लेयर देख्नु पनि कोइनोडम, यहाँ फ्लाजेला भएको कोइनोसाइट छ है, हेर्नुहोस् त है, यो फ्लाजेला भएको कोइनोसाइट हो, हेर्नुहोस् त यो कोइनोसाइट सेलहरू पनि होइन, फ्लाजेला भएको, अब हेर्नुहोस्, अब यो कोइनोसाइट हेर्नु नि, हेर्नुहोस् त, जस्तो कि मैले अहिले भर्खर भने मेरो घाँटीको वरिपरि सर्टको कोलार छ, त्यस्तै यो स्पोन्जो सेलको वरिपरि हेर्नुहोस् त है, यो क्याभिटीको वरिपरि त कोइनोसाइट छ हो, तर कोइनोसाइट
ओर यसलाई तपाईँले सिओएलएल एआर के भन्छ, कोलार सेल, क्या ओर के भन्छ, कोलार सेल, क्या मतलब घाँटीको वरिपरि सर्टको कोलार, क्याभिटीको वरिपरि सेल छ, त्यसले यसलाई के भन्छ, कोलार सेल। र यसमा फ्लाजेला भएको कारणले गर्दा, जो फ्लाजेला देख्नु पनि भाइ, अब यसमा फ्लाजेला भएको कारणले गर्दा सोकल यसलाई फ्लाजेलेटेड के भन्छ त सेल्स, क्या सोकल यसलाई के भनियो, फ्लाजेलेटेड सेल, क्या। तर तपाईँलाई थाहा भयो कि नबिर्सनुहोस् ल, कुन सेल कहाँ पाइन्छ, जग्गा ठाउँ हुन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ है। कुन सेल कहाँ पाइन्छ, जग्गा ठाउँ है, मतलब पिनाकोसाइट र पोरोसाइट भनेको पिनाकोडामा पाइयो, तर क्विनोसाइट ओर कोलर सेल ओर फ्लाजेलेटेड सेल भनेको क्विनोडममा पाइयो है। अब तपाईँलाई थाहा छ, अब म त पढाएको धेरै वर्ष भयो, इन्टर्न्स पढाएको धेरै वर्ष भयो, र मेरो एक्सपिरियन्सले के भन्छ भन्दा, यो जुन क्विनोसाइट छ नि, क्विनोसाइट छ नि, एकदम इम्पोर्टेन्ट हो है। 78 सालको कमन इन्ट्रान्समा पनि सोधेको छ, एकदम इम्पोर्टेन्ट हो है। तर के गर भन्दा, हरेक चिज केही न केही इम्पोर्टेन्ट हुन्छ, र यो गोइनोसाइटलाई यसलाई इम्पोर्टेन्टको क्याटेगोरीमा राख्यो है। मेरो आत्माले भन्न सक्छ 2081 सालको कमन इन्ट्रान्समा पनि यो धेरै इम्पोर्टेन्ट हुन सक्छ है। ल अब तपाईँलाई त इक्जाम अगाडि अगाडि आउँदैछ, सायद तपाईँको पालामा त इक्जाम अबको अघिल्लो वर्षको दसैँको अगाडि नै हुनसक्छ है। र आजबाट मजाले पढ्न थाल्नुहोस् है। ल अब तपाईँको मनमा लागेको के सर, सेलको नाम त थाहा पाएँ मैले, तपाईँलाई जाँचमा कस्तो क्वेसन सोध्छ त? अब यदि मलाई जाँचमा क्वेसन सोधिहालेछ भने त यो सेलबाट मलाई कस्ता क्वेसन सोध्न सक्छन्? एक दुईवटा फर्मेट हेर्नुहोस् है, र फर इक्जाम्पल एक दुईवटा फर्मेट हेर्नुहोस् त, कसरी क्वेसन सोध्न सक्छ भन्दा, पहिला म तिमीलाई रियल इन्डियन एमएससीमा आएको क्वेसन राख्छु है, पहिला रियल क्वेसन राखिदिन्छु अनि मोडल क्वेसनहरू पनि दिन्छु ल। ल त्यो रियल क्वेसन के छ हेर त, स्पोन्जेस, हेर्नुहोस् है, स्पोन्जेस डिफर फ्रम है, डिफर फ्रम अदर एनिमल्स है, एनिमल्स है, इन प्रेजेन्स अफ है, स्पोन्जेस डिफर फ्रम अदर एनिमल इन प्रेजेन्स अफ वन है, अदर एनिमल्स इन प्रेजेन्स अफ वन हो। हेर्नुहोस् है, अप्सन एमा वानली वान माउथलेट, वानली वान माउथलेट, बुझ्नुभयो। बीमा ए अघि हामीले पढेको थियौँ, हेर्नुहोस् त ए, हेर्नुहोस् त ए ओस्टिया है, यहाँ हामीले माउथलेट्स भनेर पढेको किन हो, हेर्नुहोस् त अप्सन एमा ओन्ली वान माउथलेट, अप्सन बीमा सिलेन्टेरोन है, सीमा कोलार सेल्स है, सीमा कोलार सेल्स, र डीमा राखिदिएको छ हलो क्याभिटी है। त मलाई अब एन्सर देऊ त ल, केटाकेटी एन्सर देऊ त ल, स्पोन्जेस डिफर फ्रम अदर एनिमल इन प्रेजेन्स अफ, त क्वेसन सुन्न भन्न खोजेको तिमीलाई, स्पोन्जमा हुने अरूमा नहुने के हो भनेर सोधेको, क्या स्पोन्जमा हुने अरूमा नहुने भनेर सोधेको नि त। त तिमीलाई आफै भन्नु त केटाकेटी हो, तिमी आफै भन्नु त यहाँ है, अप्सन एमा नि ओन्ली वान माउथ भन्छ नि, अब यो स्पोन्जमा त गलत अप्सन हो, यो स्पोन्जमा त गलत अप्सन हो नि, किनभने स्पोन्जमा मेनी माउथलेट्स हुन्छ नि त, अब स्पोन्जमा ओन्ली वान माउथलेट त गलत अप्सन हो नि त, यो के भयो भने त, यो भनेको चाहिँ गल्ती अप्सन हो, स्पोन्जमा मेनी माउथलेट हुन्छ तर क्वेसनमा ओन्ली वान माउथलेट गल्ती हो। सिलेन्टर क्वेसन सोधेको छ परिफेराबाट, अप्सन छ सिलेन्टरेटाको, सिलेन्टर भनेको सिलेन्टरेटामा क्याभिटी हो, अब त यहाँ त स्पोन्ज इन प्रेजेन्स अफ भन्ने बित्तिकै त काहीँ स्पोन्जमा सिलेन्टर हुन्छ त हुँदैन नि त, यो एन्सर भएन। अर्को हलो क्याभिटी भन्छ, ओइ केटा कसले भन्नु टी एन्सर, के स्पोन्जमा मात्रै हलो क्याभिटी हो, स्पोन्जमा मात्र स्पोन्ज सेल क्याभिटी हो र अरू जन्तुमा चाहिँ क्याभिटी हुँदैन र है, अरू जन्तुतिर थाहा छ स्पोन्जमा हुने अरूमा नहुने खोजेको हो नि त है, अब स्पोन्जमा मात्रै क्याभिटी त होइन नि त, अरूमा पनि त क्याभिटी हुन्छ नि त, एन्सर यो पनि भएन है, त एन्सर के हुन्छ, कोलार सेल हुन्छ, क्या जसले डी भन्यो बुझौ नि, होइन जसले एन्सर डी भन्यो बुझौ, बुझौ नि, तिमीलाई स्पोन्जमा हुने अरूमा नहुने खोजेको नि त, एन्सर के भन त कोलार सेल्स, क्या है। ल अब बुझौला, अनि अब अर्को क्वेसन हेर है, अब अर्को क्वेसन हेर्दा है, अर्को क्वेसनले के भनेको हुन्छ, के भनेको छ त, द फुड है क्याप्चरिङ है, क्याप्चरिङ सेल्स अफ स्पोन्ज भन्छ है, द फुड क्याप्चरिङ सेल्स अफ स्पोन्ज है, तिमीलाई अप्सन एमा पिनाको साइड्स भन् है, बेमा कोएनो साइड्स भन्, कोएनो साइड्स भन्, सीमा पोरो साइड्स भन्,
है पुरो साइड्स टट्टी मध्य में राखी न ल बताऊ एंसर के होता ल स्पोन में फूड लाइक कैप्चर करने सेल फोन होता माथि के मैं काटे माथि के सेल को नाम राखे कृतिका ने कोइनो साइड बी भो अभिशाले पनि बी भन्यो होइन ल अब यो फुड क्याप्चर गर्ने भन्छ नि होइन अब फुड क्याप्चर गर्ने सेल के हुन्छ कोइनो साइड नै हुन्छ है कोइनो साइड नै हुन्छ है अब कतिजना बिलाले मलाई के भन्छ थाहा छ भाइ कतिजनाले जो पढ्ने खालको बिलाले मलाई के भन्छ भन्दा ए कमल सर हेर्नुहोस् न कोइनो साइडको फलाजलाई त क्याभिटीतिर छ अब यसले कसरी फुडलाई क्याप्चर गरौँ फुड त बाहिर छ ए फुड यो पानीमा त खाना छ होइन अब यो खाना कसरी यो भित्र क्याभिटीतिर फकेको फ्लाजलाई क्याप्चर गर्न सक्यो भन्ने जो सवाल छ नि एकछिन पर्खला त्यसको एक्सप्लेनेसनमा गरौँला पहिला एक दुईवटा क्वेसन हेर अर्को क्वेसन छ है अर्को क्वेसन हेर त इन स्पोन्ज कमा है इन स्पोन्ज कमा है द इन करेन्ट है इन करेन्ट क्यानल इज एलआइएनईडी लाइन्ड बाई भन्यो स्पोन्जमा इनकरेन्ट क्यानललाई कसले लाइन गर्छ है र भन त इनकरेन्ट क्यानललाई कसले लाइन गर्छ अप्सन्स है माथिकै त मैले अप्सन लेखिरहनु परेन क्या अप्सन्स माथिकै लाउन त एन्सर के होला स्पोन्जमा इनकरेन्ट क्यानललाई कसले लाइन गर्छ लाउन त इनकरेन्ट क्यानल इज लाइन बाई अब कतिले त सुन ला यो इनकरेन्ट क्यानल त लाइफमा पहिलोचोटि सुनिरहेको छु भन्ने जो छ नि होइन हो इनकरेन्ट क्यानललाई इज लाइन बाई भन्छ नि होइन त्यसको एन्सर के हुन्छ नट कोइनो साइड त्यसको एन्सर हुन्छ पिनाको साइड्स हुन्छ के भन्नु त पिनाको साइड्स हुन्छ है इनकरेन्ट क्यानल इज लाइन बाई पिनाको साइड्स हुन्छ अब तिमीलाई थाहा छ अब यो तिमीलाई थाहा छ नि अब मैले एउटा कुरो के गर्छु भन्दा अब आज त तिमीलाई कार्तिक भयो मङ्सिर भयो होइन मङ्सिर पुस माघ फागुन चाहिँ हामीसँग त टाइम छ नि होइन तर तिमीलाई मैले यो वाटर क्यानल सिस्टममा पढाइदिन्छु है इनकरेन्ट क्यानल भनेको के हो है बुझ्यौ नि यो इनकरेन्ट क्यानल भनेको अहिले चाहिँ यो क्यारेक्टरमा आउँदैन है बुझ्यौ नि सुन न पोरो साइडले के गर्छ पोरो साइडले पुरुषोपाल नाम गरेको ओपनिङ बनाउँछ बुझ्यौ नि पोरो पोरो साइडले पुरुषोपाल नाम गरेको ओपनिङ बनाउँछ है पुरुषोपाल नाम गरेको ओपनिङ बनाउँछ यो सबै म वाटर क्यानल सिस्टममा पढाउँछु क्या तिमीलाई वाटर क्यानल सिस्टममा पुरुषोपाल पढ्नुपर्छ एपोपाल्स पढ्नुपर्छ इनकरेन्ट क्यानल भनेको के हो पढ्नुपर्छ रेडियल क्यानल भनेको के हो त्यो सबै हामीले वाटर क्यानल सिस्टममा गएर पढ्छौँ अलिक चिन्ता नगर ल अलिक चिन्ता नगर पहिला हाम्रो हेडिङ के छैन नि यसरी स्मुथली पढ्दै जाँदा जाँदै जाँदा जाँदाखेरि वाटर क्यानल सिस्टम त हेडिङ आउँछ कि आउँदैन आउँछ नि त त्यो वाटर क्यानल सिस्टमको टाइप हुन्छ एसकन टाइप हुन्छ साइकन टाइप हुन्छ ल्युकन ओर ऱ्यागन टाइप हुन्छ नि हो त्यहाँ गएर इनकरेन्ट क्यानल अनि पोरो साइडको फङ्सनहरू पोरोसोपालहरू बनाउने त्यो त्यताखेर भनौँ चिन्ता ओके ओके अहिले हामी जाउँ जे छ करेन्टली जे छ त्यही पढ्दै जाउँ वाटर क्यानल सिस्टम इनकरेन्ट क्यानलहरू बारेमा पढाउँछु है ल त अब मैले के भन्छु भन्दा तिमीलाई मैले एउटा कुरो के भन्छु भन्दा सुन है अब मैले एउटा कुरो यहाँ नेपालीबाट लेख्छु ल सुन है नेपालीबाट के लेख्छु भन्दा पिनाको साइड्स यहाँ है पिनाको साइड्स र है पोरो साइड्स है को काम है काम वाटर क्यानल सिस्टममा है सिस्टममा पढिन्छ है जतिखेर पाए त्यतिखेर काम बन्दैन है पिनाको साइड र पोरो साइडको काम वाटर क्यानल सिस्टममा पढिन्छ तर इन्स्ट्यान्टली अहिलेको अहिले चाहिँ काम के को पढिन्छ भने त कोइनो साइड बुझौ अहिलेको इन्स्ट्यान्टली अहिले चाहिँ काम के को पढिन्छ कोइनो साइडको पिनाको साइड र पोरो साइडको काम वाटर क्यानल सिस्टममा मात्रै गएर पढिन्छ अब मैले अहिले काम पढाइदिउँला अब वाटर क्यानल सिस्टम आउँदा त्यो काम तिमी बिर्सिहाल्छौ बुझ्यौ नि त्यतिखेर ताजा नलेज भइहाल्छ है ल अब मैले हेडिङ दिन्छु तिमीलाई कोइनो साइड है अब हामीले अलिक अलिक पढ्ने चाहिँ के भन्दा भित्रको लेयरमा जो सेल हुन्छ नि त्यो सेलको नाम के भन्नु त कोएनो साइड हो अब यसको बारेमा चाहिँ हामी पढेछौँ अहिले कहिले बुझौ ल सबैभन्दा पहिला मैले यसलाई ट्याग लगाएको छु इम्पोर्टेन्ट भनेर बुझौ तर एकचोटि रिभिजन गर सबले एकचोटि रिभिजन गर के रिभिजन गर भन्दा पिनाकोडम बाहिरको लेयर हो कोइनोडम भित्रको लेयर हो पिनाकोडममा पिनाको साइड र पोरो साइडको नाम नाम गरेको सेलहरू आउँछ है पिनाको साइड र पोरो साइड नाम गरेको सेलहरू आउँछ भित्रको कोइनोडममा कोइनो साइड कोलर ओर फ्लाजुलेटेड नाम गरेको सेलहरू आउँछ अनि कमर्सले के भन्नुभयो कमर्सले पिनाको साइड र पोरो साइड वाटर क्यानल सिस्टममा गएर पढाउनु हुँदो रहेछ तर अहिले कहिले पढाउनुहुन्छ के भन त कोइनो साइडको बारेमा ओके
ओके, हरेक कुराको स्मुथली स्मुथली हुन्छ नि त पढाइ। अब सबैले अगाडि हेर है ल, कोइनो साइड भन्छ नि। अब तिमीलाई एउटा काम गर, तिम्रो आँखको सामने मैले एउटा कोइनो साइडको फोटो बनाउँछु, यहाँ सबैले अगाडि हेर है केटाकेटी हो, एउटा कोइनो साइडको फोटो बनाउँछु। ए हेर त, यो फ्लाजिलम हो, देखौ यसलाई फ्लाजिलम, एउटा सुन न, एउटा कोइनो साइडमा त एउटा हुँदो रहेछ नि त, एउटालाई चाहिँ फ्लाजिलम भन्छ है, धेरैवटा भइदिएको म फ्लाजिला भन्थेँ होला होइन। अनि हेर त यसलाई न्युक्लियस भन्छ क्या है, यो के हो त केटाकेटी हो कोइनो साइडमा, यो के हो त न्युक्लियस हो। त तिमीलाई थाहा भयो यो पढाइबाट सबलाई के थाहा हुँदा, हरेक कोइनो साइड भनेको कस्तो हुँदो रहेछ केटाकेटी हो, हरेक कोइनो साइड भनेको कस्तो हुँदो रहेछ, यो फ्ल्याट हुँदो रहेछ, हजुर फ्ल्याट हुँदो रहेछ, र युनि न्युक्लिएटेड पनि हुँदो रहेछ। हेर त एउटा न्युक्लियसवाला छ नि त होइन, युनि न्युक्लिएटेड पनि हुन्छ र एउटा फ्लाजिला भएको युनि फ्लाजिलेटेड पनि हुन्छ है, यो एउटा फ्लाजिला भएको युनि फ्लाजिलेटेड पनि हुँदो रहेछ। ओके ल, अनि अब एउटा क्वेसन सोध्न मन लाग्यो है, फ्ल्याट युनि न्युक्लिएटेड एन्ड युनि फ्लाजिलेटेड है ल, अनि एउटा क्वेसन सोध्न मन लाग्यो है, तिमीले 11मा पारामेसियम पढ्यौ नि केटाकेटी हो, 11मा पारामेसियम पढ्यौ नि होइन, ल मलाई भन त भाइ, हजुरले भन्दा नि हुन्छ, प्यारामेसियममा इच एन्ड एभ्री सिलियम केबाट अराइज भएको हुन्छ, तपाईँले त डिटेल पारामेसियम पढेको छौ, प्यारामेसियमको इच एन्ड एभ्री सिलियम केबाट अराइज भएको हुन्छ, एनी वान? त्यो दामी क्वेसन हो त, त्यसले त हरेक किताबमा कलेक्सनमा त्यो क्वेसन पाउँछौ त, इन पारामेसियमकोमा इएसएच एस सिलियम अराइज फ्रम, खोइ त ए केटाकेटी हो अमेरिकाबाट पढेर आएका छन् कि क्या हो, ए प्यारामेसियम त पढेको हो त 11 को उसमा, ल भन त ल, प्यारामेसियमको केसमा इच एन्ड एभ्री सिलियम केबाट अराइज भएको हुन्छ, फ्याट नाम देऊ न, भयो भने त नाम दिन नाम नसम्झिने हो ए है, बेसल ग्रानुल, बेसल ग्रानुल है, त भन त यो कोइनो साइडमा पनि इच एन्ड एभ्री फ्लाजेलम यो केबाट अराइज भएको हो, यसलाई तिमी भन्छौ बेसल ग्रानुल है, यसको नाम के भन्दा यसलाई भन्छ बेसल ग्रानुल भन्छ, र बेसल ग्रानुल भन ओर काइनेटोसोम है, यसलाई के भन्छ काइनेटोसोम भन्छ है, त प्यारामेसियममा पनि यही भयो है, र आज कोइनो साइडमा पनि यही भयो ल। अब सुन है, अब यसको फङ्सन जाऊ, अब तिमीले कोइनो साइडको के पढ्नु पर्यो, काम फङ्सन पढ्नु पर्यो ल, अब सुन है, अब यहाँ केटाकेटी हो, अब यहाँ है, अब तिमीलाई मैले 1 by 1 भन्छु ल, यहाँ है वरिपरि वरिपरि पानी नै पानी छ है, अब यो स्पोन्ज त सबट्राक्टमा अट्याच भएर बसिरहेछ, त भन यो सबट्राक्टमा अट्याच भएर बसेको स्पोन्जले कसरी खान पाउँछ, होइन अब ऊ स्पोन्ज त सबट्राक्टमा अट्याच भएर बसिरहेछ, अब उसलाई त बाँच्नको लागि त खानु पर्यो होइन, र त्यो खाना उसले कसरी लिन्छ, यसरी यसरी लिँदो रहेछ त यहाँ है, यो पानी छ, पानीमा खाना छ नि, अब यो पानी यो ओस्टियाबाट क्याभिटीमा छिर्छ है, पानी ओस्टियाबाट क्याभिटीमा छिर्दा यसरी पानी सँगसँगै क्याभिटीमा के जान्छ, खाना जान्छ, अब त्यो क्याभिटीमा पुगेको खानेकुरालाई कसले क्याप्चर गर्छ भने त कोइनोसाइटले, के को हेल्पबाट फ्लाजेला, बुझौ अब भन त बुझौ सबैले, अघि एक दुईजनाले एन्सर बिगारेको थियो, कोइनोसाइटले फुडलाई क्याप्चर गर्छ, बुझौ मजाले बुझौ, किनभने पानी ओस्टियाबाट क्याभिटीमा छिर्यो, पानी क्याभिटीमा जाँदा पानी सँगसँगै क्याभिटीमा खाना पनि जान्छ, त्यो क्याभिटीमा पुगेको खानेकुरालाई कोइनोसाइटले फ्लाजिलाको हेल्पबाट उसले ट्र्याक गरिदिइहाल्छ क्या है, त तपाईँलाई थाहा भयो कि कोइनोसाइटको एउटा काम के हुन्छ, फुड ट्र्याप गर्ने क्या, क्याप्चर पनि भन्दा भयो क्या, क्याप्चर भन्दा नि भयो अथवा फुडलाई ट्र्याप भन्दा नि भयो क्या है, यसले फुडलाई जुन हुन्छ नि होइन, त्यो फुडलाई के गर्छ, यसले क्याप्चर गर्छ ल भन, अब क्याप्चर गरेको खानेकुरालाई के गर्छ, एनिवन जसले भन्दा नि हुन्छ, कोइनोसाइटले फुड क्याप्चर गर्यो अथवा ट्र्याप गर्यो, ल भन अब ट्र्याप गरेको खानेकुरा के हुन्छ, ल भन त एनिवन, कोइनोसाइटको फ्लाजलाले क्याभिटीमा पुगेको कोइनोसाइटको जो फुड छ नि, त्यो फुडलाई कोइनोसाइटको फ्लाजलाले क्याप्चर गर्यो, भएन एकैचोटि पार्सियली डाइजेस्ट हुन्छ कृतिका, एकैचोटि पार्सियली डाइजेस्ट हुन्छ, हरेक पढाइ हरेक कामको सिक्वेन्स सुन्न र कृतिका, जस्तो कि तिमी एउटा कुरो सुन है, म कृतिकालाई भन्छु एउटा कुरो, तिमीलाई कृतिकालाई सम्झाउँछु है, फर इक्जाम्पल तिम्रो हातमा सुन न, मैले सुन है सुन, म भन्छु एकचोटि, मैले बोलेको सुन, मैले बोलेको सुन त,
মানে প্রশ্ন, তাই মানে কৃতিকা এক্সাম্পল দেখো, কৃতিকা শোনো, তা তাহলে তিন বারে আত্ম সমস্যা বকি রাখনে সমস্যা মানে ন খানে, মানে তিন বারে আত্ম সমস্যা বকি রাখনে মানে মানে কিনা বিশ্বা লাগে না মানে রক্ষা, তা তো আত্মা বক সমস্যা খানু পারে না, তা ওকে মতলব আত্মা বক সমস্যা খানু পর অনি না দিশা লাগে হচ্ছে, আর দিনবারে আত্মা সমস্যা ভোগনে এ ভগবান মলাই দিশা লাগে না দিশা লাগে না ভনের হুন্ছ, তা এ তো অব ক্যাপচার গর্ছ এ তেলে কে কে স্টেপ বিরস গয়ে রে ক্যাপচার করে কো খানে কুরা লাই ফুল লাই, অব ইউ কোন সাইডে কে গর্ছ ফিল্টার গর্ছ, কে কে গর্ছ লাগনা তা ফিল্টার গর্ছ বুঝনি, ফিল্টার গর্ছ এ ন শুন এ কে গর্ছ ফিল্টার গর্ছ, পলে ক্যাপচার গর্ছ অনি ফিল্টার গর্ছ বুঝনি, ক্যাপচার গর্ছ অনি ফিল্টার গর্ছ, ফিল্টার ছানছ এই এস্তো কে ফ্লাজলা অফ কোয়েনোসাইট হেল্প ইন সিলেকশন এন্ড রিজেকশন অফ ফুড মেটেরিয়াল সো স্পঞ্জেস আর ফিল্টার ফিডার কে এই সো স্পঞ্জেস আর ফিল্টার ফিডার কে বুঝো, ফ্লাজলা অফ কোয়েনোসাইট হেল্প ইন সিলেকশন এন্ড রিজেকশন অফ ফুড মেটেরিয়াল সো স্পঞ্জেস আর কে ভন্ছ ফিল্টার ফিডার ভন্ছ কে বুঝো নি না, ফিল্টার ফিডার এই ল অব ফিল্টার করো নি ছানো নি না বল্ল ফিল্টার গরিব খানেকুড়ালাই অব ইউএসএলে কে গর্ছ ড্যাট ইজ কল ইনজেস্ট গর্ছ কে রে দেই এরা তা এরা তা কৃতিকা বুঝাও বলে ক্যাপচার গর্নে অনি ফিল্টার গর্ছ, ফিল্টার গরিব খানেকুড়ালা অব কে গর্ছ বলে ইনজেস্ট গর্ছ ল অব এরা অব মোলা ভন্দা ইউ কোন সাটলি ইনজেস্ট গরিব খানেকুড়া নি এই ইউ খানেকুড়া নি কা কেন গান্স বলে তো ইনজেস্ট করনি, তো ইনজেস্ট গরিব খানেকুড়া তো কোন সাটকো সেলকো কে গান্স কেন জানছ না, তো ফুড ব্যাকগ্রাউন্ড জানছ এই ইয়ে দেখো ইয়ে কোয়েনোসাইট দেখো ও ইয়ে কোয়েনোসাইটকো যে সাইটোপ্লাজম হচ্ছে নি তো সাইটোপ্লাজমা কি হচ্ছে না তো ফুড ব্যাকগ্রাউন্ড হচ্ছে ক্যা ও তো ফুড ব্যাকগ্রাউন্ড হচ্ছে নি তো ভন তো অব ইনজেস্ট গরেকো খানেকুরা কে জানছ না তো ফুড ব্যাকগ্রাউন্ড জানছ নি, অব তো ফুড ব্যাকগ্রাউন্ড তো খানেকুরা কি হচ্ছে পার্টলি এই পার্টলি ভন এই অথবা কি হচ্ছ হাফ ডাইজেস্ট হচ্ছ, পার্টলি ওর কি হলো তো হাফ ডাইজেস্ট হচ্ছে ক্যা পার্টলি ওর হাফ ডাইজেস্ট হচ্ছে এই তো ক্যাপ শোনো তেস ইয়ার মিলাও তা মিলাও পয়লা ক্যাপচার করো মানে ফিল্টার করছ মানে ইনজেস্ট করছ ফুড ব্যাকুলমা খানেকুড়া পুগছ, তো ফুড ব্যাকুলমা পুগেকো খানেকুড়া অব কি হচ্ছ পার্টলি ওর কি হচ্ছ হাফ ডাইজেস্ট হচ্ছে এই অব তিম্রো মন মানে কি লাগো ভনে নি মতলব ভনদিন্ছ এটা কুরো শুনো তা তিম্রো মন মানে কি লাগো ভনে নি স্যার পার্টিক ডাইজেসন কোয়েনোসাইটলি গরো ভনে বাকি কুড়া এসব খতম করে কে না কে তো হুনু পারো নি তাই তুমি সোচো তাহলে পার্টিক কোয়েনোসাইটলি গরো ভনে তা বাকি কুড়া এসব খতম করার কো লাগে তো কে না কে তো সেল হুন্দা রয়েছে তা পরিকল্পনা তো সেল তো হুন্দা রয়েছে তা পার্টিক কোয়েনোসাইটলি গরো ভনে বাকি কুড়া এসব কলে খতম করছ তো সেল হুন্ছ তো সেল কো নাম একশন মা হচ্ছে এই অব তিম্রো মন মানে লাগু সব পার্টলি ডাইজেস্ট মানে কো কি হবে এস কমছে ক্যা জো খানেকুড়া উসকো ফুড ব্যাকগ্রাউন্ড পুগনি ভাই শোনো একটা কেটে যে উল্লেখ খাকো খানেকুড়া ফুড ব্যাকুলমা পোগো নি না অত ফুড ব্যাকুল ভেতর কে হচ্ছে কেমিক্যাল রিয়াকশন হচ্ছে ক্যা খানাকো বিচমা কেমিক্যাল রিয়াকশন হচ্ছে ক্যা ফুড ব্যাকুল ভেতর খানা পুগেকো ছ আর তো খানাকো বিচমা কে হচ্ছে কেমিক্যাল রিয়াকশন হচ্ছে নি তো কেমিক্যাল রিয়াকশন দা এসিড প্রডিউস হচ্ছে ক্যা, অব তো এসিড প্রডিউস হুনু মানে কোথায় খানেকুড়া লা গলাউনে হবে র খানেকুড়া গলু পনি তা ডাইজেস্ট ওকে না মানে তুমি এর না জাস্ট কি অর্থঙ্ক কি জানলে, অর্থঙ্ক কি জানলে খানেকুড়া লা গ্রাইন্ড গার্স তো গ্রাইন্ড করনু মানে কোন তো মেকানিক্যাল ডাইজেশন ও কেন হল হো নি তা খানাকো বিচমা কেমিক্যাল রিয়াকশন ভাও এসিড প্রডিউস ভাও তো এসিড প্রডিউস হতা কি হচ্ছে ত্যাঁ কেমিক্যাল রিয়াকশন হতা এসিড প্রডিউস ভাও র তো এসিড খানেকুড়া লা গলাউছ র খানেকুড়া গলনু খানেকুড়া টুকরিনু ই সবই পানি কেউ মানে তা ডাইজেশন আব কিলে আব হ্যাপি আব হ্যাপি কই তো ওকে মানে কো পার্টলি মানে কো বুঝো অবাক কসারি খানেকুড়া গলনে পার্টলি ডাইজেশন অনেক বুঝো ইয়েস र अब यो पढाइबाट थाहा भयो कि बाँकीको डाइसन खतम गर्ने पनि सेल हुन्छ त्यो सेलको नाम हामी एक्सेलमा आउँछौँ है ना ल, र यसको अझै काम के हुन्छ सुन है यसको अझै काम के हुन्छ सुन त यहाँ है म कोठाभित्र छु नि होइन भाइ म कोठाको इक्जाम्पल दिन्छु है, सम्झ यो स्पोन्जो सेल क्याभिटी हो, यो स्पोन्जो सेल क्याभिटी हो यहाँ पानीले भरिएको छ, पानीले भरिएको छ नि यो भित्तो हुन त त्यसले भित्तो देखेको छैन होइन यो सम्झ यो भित्तो, अब यो भित्तै कोइनवटा हो, अब यो कोइनोडमा फ्लाजेला भएको कोइनोसाइट छ नि, अब ल कोइनोसाइट चल्दा मतलब फ्लाजेला चल्दा के भयो अब क्याभिटीमा वाटर करेन्ट क्रिएट भयो बुझौ, त कोइनोसाइटको फ्लाजेला चल्छ अब फ्लाजेला चल्दा के हुन्छ क्याभिटीमा वाटर करेन्ट क्रिएट हुँदो रहेछ, अब त्यो अहिलेको चित्रमा हेर त ए हेर त अहिलेको चित्रमा हेर त ए यो चित्रमा हेर त यो फ्लाजेलाहरू चल्छ
ফ্লাজেলার হচ্ছে অল দা ইউ ক্যাভিটি মাতা ওয়াটার কারেন্ট ক্রিয়েট করবো। বাবা ওয়াটার কারেন্ট ক্রিয়েট হোক কে ফায়দা পুকছে বন্ধা, পুরানো পানি অস্কুলাম বাটা নিষ্কিনছ, নয়া পানি ওস্টিয়া বাটা ছিড়ছ, পুরানো পানি অস্কুলাম বাটা নিষ্কিনছ নি। ও তো কইনো সারকো অর্ক কাম কি উন্ত রয়েছ, টু ক্রিয়েট এই টু ক্রিয়েট ওয়াটার কারেন্ট এই টু ক্রিয়েট ওয়াটার কারেন্ট ইন কি আপনা তা ইজ অন জো সেল হ্যাপি কই তো ওকে স্যার মানে কো কাছে পানি এটি মজা লাগে পড়ি সাকে যেতে ওকে ভানো পারছেন যে কেটে গেডিও তো আপনা তা ইসকো কোয়েন স্যার কো অর্ক কাম হচ্ছে টু ক্রিয়েট ওয়াটার কারেন্ট ইন কি আপনা তা ইজ অন জো সেল এই ইজ অন জো সেল মা ওয়াটার কারেন্ট লা ক্রিয়েট কানে কাম করদো রাইছ। আবার ওয়াটার কারেন্ট ক্রিয়েট মুদা মজা লাগে তুমি খাবো পানি অস্কুয়া বাটা নিষ্কিও ওস্টিয়া বাটা সেরনি কাম তো চলি রাখতে রয়েছে নি তো তাহলে আজ ওটা কষ্টের সুদিও লো ভন্ত কিনা স্পঞ্জ কো শরীর কলে পানি কমছি তাই না, স্পঞ্জ কো শরীর কলে পানি কমছি তাই না কিনা, কিনাউনে স্পঞ্জ কো শরীরমা কনস্ট্যান্ট ফ্লো অফ ওয়াটার হুন্ছ, স্পঞ্জ কো শরীরমা কনস্ট্যান্ট ফ্লো অফ ওয়াটার হুন্ছ হাই, তেওর স্পঞ্জ কো শরীর কলে পানি কমছি না মানে হুদাইন হাই। জস্তো কি ফর এক্সাম্পল এউটা এক্সাম্পল দিছিল এটা ইও পাইপ রে ভাই ইও পানি কো পাইপ নি না, আব ইও পাইপ ভিতর নি হামেশা পানি বগিরা আছে মানে ইও পাইপ তুমি কচ্চাকা পার্ন তো সকদেনু নি, সকছো তো সকদেনু, জস্তো কি পানি বগিরা আছে নি তো ইও পাইপ তুমি কচ্চাকা থিচন সকদেনু নি, তোর ইও পাইপ ভিতর পানি ছইনা মানে তুমি থিচ তো ইয়ো পাইপ কচাকা হয়ে দিও, আব ইয়ো পাইপ ভিতর পানি বগেকো ছইনা মানে পাইপ থিচ কচাকা হয়ে দিও, তার পানি বগির আছে না ইয়ো পাইপ টা কচাকা পার্ন সকে দেয় না, তার স্পঞ্জ কো শরীর কলে পানি কমছে দেয় না কেন স্পঞ্জ কো শরীর মা কনস্ট্যান্ট ফ্লো অফ কি হচ্ছে ওয়াটার হচ্ছ বলা ওকে ভন্দেও বুঝিও ভন্দেও অনেক মাত্রে ম অগাড়ি বাড়ছো ইয়া সর বুঝিও অনেক ওকে স্যার ভন্দেও অনেক মাত্রে ম অগাড়ি বাড়ছো তো বললেই না ওখানে কেটেও ইয়া সর বুঝিও অনেক ওকে স্যার ভন্দেও অনেক মাত্রে ম অগাড়ি বাড়ছো হাই ল কৃতিকালে ওকে ভাঙি নাই না ল ওকে স্যার ল ল দুইজনে কৃতিকার আছেন কৃতিকা কৃতিকা ল ল আব শুন হাই ল আব আমি অগাড়ি বড়ো ল আব আমি আমি অগাড়ি বড়ো এই ল আব শুন ল আব হ্যাঁ রে কেটে কেটে আব সকাল কে স্যার এই ইয়া দে তুমি আমাদের বুঝছো ল ইয়া রে ইয়ো পিনা কুড়ম ইয়া রে ভাই ইয়ো বগৈদা পিনা কুড়ম দেখো এটা তুমি আমাকে ফোটে বটা দেখে দিয়েছো তা কে ছাই না ফোটে আলি ক্লিয়ারলি ফোটে বটা দেখে দিয়েছো তা কি কারণ তুমি মলাই মায়া লাগছে ল অব শুন এই না আমাকে ফোটো বটা দেখাচ্ছ এরা ইয়ো পিনাকো সাইড মা পিনাকো ডমা পিনাকো সাইড ওই ইয়া রে ইয়ো দেখো পুরো সাইড ওই পিনাকো সাইড শুভ ইয়ের তো ধীরে সংখ্যা আমার পিনাকো সাইড উদার আছেন তো ইয়ের ইয়ো মাল্টি নিউক্লিয়েটেড পিনাকো সাইড শো রে মাল্টি নিউক্লিয়েটেড পিনাকো সাইড অন ইয়ো ইউনি নিউক্লিয়েটেড কি পোরো সাইড শো এরা দে আগে মানে ভানেকো বাসা পুরা করে নি ভাই এই মতলব পিনাকো সাইড মোর হচ্ছে নম্বর মা अनि पोरो साइड थोरै हुन्छ भने त नि हेर त पोरो साइड न्युक्लिएटेड हुन्छ पिनाको साइड मल्टी न्युक्लिएटेड हुन्छ अनि हेर त अनि यो भित्रको लेयर देखौ हो यो भित्रको लेयर कोइनोडममा यस्तो फ्लाजेला भएको सेल हुन्छ है यसलाई हामीले कोइनो साइड भन्यौँ नि होइन केटाकेटी हो ए यो कोइनोडममा यस्तो फ्लाजेला भएको सेल हुन्छ यसलाई तपाईँले कोइनो साइड भन्नुभयो कहिले जानुहोस् त केटाकेटी हो ए त भन्नुहोस् त फाइलम यसरी कहीँ पढ्नु भएको थियो अहिलेसम्म हो हेर्नुहोस् त मैले कति बवाल पढाउँदैछु तिमीलाई तपाईँलाई है फाइलमको म किरो सम्झिराख्नुहोस् है म फाइलमको किरो है यहाँ हेर्नुहोस् है यस्तो हुन्छ नि होइन ए यो चाहिँ के हो कोइनोसाइट हो हेर्नुहोस् है यो कोइनोसाइट हो हेर्नुहोस् है तिनाको साइट देख्नुभयो अरू साइट देख्नुभयो अनि यो कोइनोसाइट देख्नुभयो होइन कोइनोसाइट देख्नुभयो अनि भन्नुहोस् त अनि यो स्पन्जको क्याभिटी हो हेर्नुहोस् है यो स्पन्जको क्याभिटी हो यसलाई तपाईँले भन्नुभयो स्पन्जो है सिओइएल के भन्नुभयो स्पन्जो सेल भन्नुभयो यो स्पन्जो सेल हो अनि अब तपाईँको जिम्मा ल कति कुरो त अब मैले मात्रै बोलेर हुँदैन केटाकेटी हो अब यो फिगर के हो यो फिगर भनेको यो बडी वाल अफ स्पन्ज हो है यो बडी वाल अफ के भन्नुहोस् त ल स्पन्ज चित्र बुझ्नुभयो
સપ્લિત છિદ્ર પૂજન વગેરે રાખી દો. સપ્લિત છિદ્ર પૂજન વો પિનાકોસાઇટ મલ્ટીન્યુક્લિએટેડ સંકે ધરે અર્કો પોરોસાઇટ છે એ તે સ્પેશિયલ કોઈનો સાઇટ છે એ અબ તપાઈંકો છે મતલબ કિનને મો માત્ર મલાઈ પણ ત કલે કલે માય ગર્નુ ન મો માત्र બોલી બોલી ગર્ની ત પાડ મલે મતે થામેર ત હુદૈન મલે એક્ઝામ દિનુ પણ છૈન એક્ઝામ દિને ત તપાઈલે હો તર તપાઈ ત ધેરે સિરિયસ હુનુ પરો મ ત ઝન સિરિયસ હુદૈ છુ તપલા બુઝનક લાગી તપાઈ પણ ધેરે સિરિયસ હુનુ પડશે ન તઈન અન યોર ક્વેશ્ચન સોનો મલા લે હેનસ ત યો પિનાકોડમ દેખનુ પણ હૈન અન યો કોઈનોડમ છ નઈ ન अब यो पिनाकोडम र कोइनोडमको बिचमा नि केटाकेटी हो यस्तो जिलाटिनियस चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ मेट्रिक्सले भरिएको हुन्छ नि होइन के हेर्नुहोस् त यो जिलाटिनियस मेट्रिक्स जो छ नि होइन हो यसको नाम भनेको मेजेन्काइम हो लेख्नुभयो जिलाटिनियस मेट्रिक्सले भरिएको हुन्छ नि भाई यसको नाम भनेको मेजेन्काइम हो र त्यो मेजेन्काइम पोर यसलाई के पनि भन्छ मेजोहायल पनि भन्छ है मेजेन्काइम पोर के भन्छ मेजोहायल भन्छ नि त यो मेजेन्काइम पोर मेजोहायल भनेको यो चाहिँ दुवै लेयरको बिचमा यो चाहिँ जिलाटिनियस के भन्दा यो मेट्रिक्स हो मतलब फ्लुइड भन्दा नि हुन्छ सब्सटान्स भन्दा नि हुन्छ है दुवै लेयरको बिचमा मेजेन्काइम पोर मेजोहायल हुन्छ र यो जिलाटिनियस मेट्रिक्स हो अब तपाईँलाई कसले सोध्यो कसले सोध्यो लु भन्दा पिनाकुडम र कोनुडमको बिचमा जो जेली मेजेन्काइम पोर मेजोहायल छ नि यो कहाँबाट आयो होइन भाइ केटाकेटी हो त यो चाहिँ कहाँबाट आयो त पिनाकुडम र कोनुडमको बिचको जेलीको नाम मेजेन्काइम भन्नु पनि त्यो जेली आयो कहाँबाट के भगवान्ले तथास्तु भनेर त राखिदिएको त होइन होला ल अर्थम त के अरे सरी इस्पोन्स तेरो दुवै लेयरको बिचमा पनि मेजेन्काइम राख्दै है भनेको त होइन होला भगवान्ले त्यो मेजेन्काइम त काहीँ नभए काहीँबाट आयो नि त हो सम्झिरहनुहोस् है त्यो मेजेन्काइम ओर मेजोआयल भन्ने बित्तिकै यो सिक्रिटेड बाई है यो कसले सेक्रेसन गर्छ भन्दा सिक्रेटेड बाई बोथ पिनाकोडम एन्ड कोइनोडम है त्यो मेजेन्काइम कहाँबाट आयो भन्दा सिक्रेटेड बाई बोथ पिनाकोडम एन्ड के भन्दो रहेछ कोइनोडम भन्छ तर तपाईँलाई जाँचमा सोधेला इन रिस्पोन्स कमा द मेजेन्काइम इज सेक्रेटेड बाई भन्छ भने एन्सरमा बोथ पिनाकोडम एन्ड के हुन्छ कोइनोडम छ सोध्नुहोस् है अब सवाल के छ अब हेर्नुहोस् है केटाकेटी हो झन् इम्पोर्टेन्ट कुरा आउँदैछ नि अब है अब झन् इम्पोर्टेन्ट अब हेर्नुहोस् है यो जुन मेजेन्काइम देख्नु पनि केटाकेटी हो यो मेजेन्काइममा नि यस्ता अमिबा जस्तो देखिने इरेगुलर टाइपका सेल्सहरू हुन्छ नि हेर्नुहोस् है यो जुन मेजेन्काइममा नि अमिबा जस्तो देखिने देखिने चाहिँ इरेगुलर टाइपका सेल्सहरू हुन्छ नि होइन ल भन्नुहोस् त त्यो अमिबा जस्तो देखिने सेलका नाम के हुन् केटाकेटी हो यसलाई तपाईँले भन्नुहुन्छ एमिबोसाइट्स भन्छ हेर्नुहोस् है यसलाई तपाईँले के भन्नुहुन्छ एमिबोसाइट्स भन्छ त तपाईँले आजबाट के दिमागमा राख्नुहोस् भन्दा इन बिट्विन पिनाकोडम एन्ड कोइनोडम देयर इज प्रेजेन्स अफ जेली त्यसको नाम मेजेन्काइम हो र मेजेन्काइममा के हुन्छ एमिबोसाइट नाम गरेका सेलहरू हुन्छन् र यो जुन एमिबोसाइट छ नि होइन यो एमिबोसाइट सेल भनेको यो स्पोन्जको वान्डरिङ सेल्स हो भन्नुभयो यो स्पोन्जमा के होला भन्नुहोस् त यसलाई भन्छ वान्डरिङ के भन्छ सेल्स भन्छ है र यो वान्डरिङ सेल भनेको चाहिँ नेपालीमा यसलाई घुमन्ते है डुलन्ते जे भन्दा नि हुन्छ है बुझ्नुभयो घुम्ने बुझ्नु न जे भन्दा नि हुन्छ है तर तपाईँलाई थाहा भयो कि अमिबोसाइट भनेको स्पोन्जमा वान्डरिङ सेल हो है घुमन्ते डुलन्ते फिरन्ते डुलुवा जे भन्दा नि हुन्छ है अब विद्यार्थी मलाई क्वेसन सोध्नुहुन्छ के भने नि ए कमल सर जस्तो कि म आफ्नो इक्जाम्पल दिन्छु भाइ सुन त म एउटा इक्जाम्पल दिन्छु है यो ठाउँमा ठिङ्गा उभिएको छु म उभिदिन्छु ल यो ठाउँमा ठिङ्गा उभिएको छु अब यो कोठाको चारै कुनातिर मैले जानु पर्यो अब यो कोठाको चारै कुनातिर मैले जानु पर्यो भने म खुट्टो युज गर्छु नि त म खुट्टोको मैले मेरो लोकोमोटरी अर्गन्स त लिम्सो खुट्टो हो र म खुट्टोको हेल्पबाट यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु त मलाई भन त मलाई घुम्न वान्डरिङको लागि कसले हेल्प पुऱ्याएको छ खुट्टोले मलाई वान्डरिङको लागि त खुट्टोले हेल्प पुऱ्याएको छ नि त्यसै गरी हेर त्यसै गरी हेर्दा यो अमिबोसाइटको देखौ यो अमिबोसाइटको सर्फेसमा यस्तो सिउडोपोडिया जस्तो प्रोजेक्सन्स हुन्छ है देखौँ नि यो अमिबोसाइटको जुन सेल देखौँ नि यसको सर्फेसमा सिउडोपोडियाको जस्तो प्रोजेक्सन देखौँ नि हो यो प्रोजेक्सन्सको हेल्पबाट अब अमिबोसाइट मेजेन्काइममा फ्रिली मुभ गर्न सक्छ है त्यही भएर यसलाई वान्डरिङ सेल भनेको हो अब क्लियर भयो केटाकेटी हो सबैलाई क्लियर भयो अमिबोसाइटको सर्फेसमा
प्रोजेक्सन हुन्छ, स्युडोपोडिया लाइक प्रोजेक्सन हुन्छ, त्यो प्रोजेक्सन्सको हेल्पबाट मेजेन्काइममा अमिगोसाइट फ्रिली मुभ गर्न सक्दो रहेछ। द्याट्स वाइ अमिगोसाइटलाई तपाईँले के भन्नुहुन्छ, वान्डरिङ सेल्स भन्नुहुन्छ। ओके, खोइ त ओके भनेको, ओके भनेको खोइ त ओके भन्नु हुँदैन त, कोही पनि ओके भन्नुहुन्न त। ल संस्कृतले ओके भनिहाले, ल सुनाइ, ल अब एउटा क्वेसन सोधेर जान्छु, ल एउटा क्वेसन सोधेर जान्छु त होइन, एउटा क्वेसन सोध्छु भन्न खोजेको है। अब मैले जे पढाउँछु नि, त्यो पढाउनु भन्दा अगाडि एउटा क्वेसन सोध्छु है तपाईँलाई। मैले जे पढाउँछु नि, अमिबोसाइटका रोलहरू, आरओएलए रोलहरू पढाउँछु होइन, त्यो अमिबोसाइटको रोलहरू पढाउनु भन्दा अगाडि एउटा क्वेसन सोध्छु, अनि मात्रै त्यो क्वेसन त म पढाउँछु ल। यदि मैले पढाएर क्वेसन राखेँ भने चिट चोराए जस्तो हुन्छ होइन। पहिला म क्वेसन राख्छु अनि कन्टेन्ट पढाउँछु क्या अमिबोसाइटको है। पहिला एउटा क्वेसन राख्छु ल है, क्वेसन चाहिँ खत्रै छ है। करेक्ट एबाउट एबियुटी एबाउट डाइजेसन है इन स्पोन्ज, न अप्सन एमा ओन्ली इन्ट्रा सेलुलर, ओन्ली पहिला सबै टाइप गर्नु दिनु है क्वेसन, फेरि अहिले एन्सर दिनु भने मैले अप्सन नदिकन एन्सर दिनु भने म गाली गर्छु नि फेरि, ओभर स्मार्ट भएको भनेर गाली गर्छु नि म फेरि। पहिले सबै अप्सन हेर्नुहोस् है, सीमा फर्स्ट इन्ट्रा सेलुलर है, देन फलोड बाई है एक्स्ट्रा सेलुलर, र डीमा उल्टो फर्स्ट एक्स्ट्रा सेलुलर देन फलोड बाई इन्ट्रा सेलुलर। ल अब दिनुहोस् त एन्सर, अब एन्सर दिनुहोस् केटाकेटी हो। स्पोन्जमा डाइजेसनको लागि करेक्ट के छ, ओन्ली इन्ट्रा सेलुलर, ओन्ली एक्स्ट्रा सेलुलर, फर्स्ट इन्ट्रा सेलुलर देन फलोड बाई एक्स्ट्रा, र डीमा फर्स्ट एक्स्ट्रा सेलुलर देन फलोड बाई इन्ट्रा। सुमित सी भने, सी भने म्याक्सिमम, सी भने, सी भने मनिकाले, सी भने विशालले पनि सी भने, म्याक्सिमम एन्सर गल्ती भयो भाइ, म्याक्सिमम स्टुडेन्टको एन्सर गल्ती भयो, म्याक्सिममको गल्ती भयो। अब बल्ल करेक्ट आउँदैछ एन्सर, करेक्ट आउँदैछ ल ल तपाईँलाई ठिक छ। अब मैले डाइरेक्ट यसको एन्सर भन्दिनँ, म यसको बारेमा भोलि बुझौ, तिमीले पनि एन्सर हेर्ने है, भोलि पढाउँछु ल। अब अमिबसाइडको रोलहरू मैले भोलि पढाउँछु, अमिबसाइडको रोल पढाउँदा यसको एन्सर आइहाल्छ ल। त्यो पनि तपाईँले घरमा पनि हेर्नु होला यसको एन्सर के हुन्छ, अमिबसाइडको रोल पढाउँदा यसको एन्सर आइहाल्छ ल। अब जाँदा जाँदै भन्छु, आज बुलेट बुझ्नुभयो केटाकेटी हो, आज बुलेट बुझ्नुभयो, मजाले बुझ्नुभयो, यस है ल, बाई बाई सबैलाई, सबै सधैँ पढ्नु होला है, आजबाट एकदम तगडा तरिकाले आत्मा सफा पारेर पढ्नु होला, नाम निस्किन्छ।